सरकारले मिडियालाई प्रतिबन्ध लगाउनुभन्दा मिडिया आफू अनुशासनमा बसोस् र उसले चाहिँ स्वस्थ समाचारहरू सही समाचार, समाचार मात्रै सम्प्रेषण गरोस् हामीले कुटनैतिक माध्यमको पनि परिचालन गर्नुपर्ने हुन्छ र अस्वस्थ्य र रा, हाम्रो राष्ट्र राष्ट्रियता हाम्रो सार्वभौमिकता र नेपालीहरूको स्वाभिमानलाई आँच पुर्याउने किसिमका समाचारहरू सम्प्रेषण नगर्न हामी अनुरोध पनि गर्छौँ सबै मिडियाहरूलाई काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने ट्याक्सी चालक बाहेक बढीमा दुईजनासम्म र परिवारभित्रको भए पाँच वर्ष मुनिको बालबालिका समेत सवार हुने गरी त्यो ट्याक्सी पनि चल्न दिने भन्ने निर्णय भएको छ त्यसै गरी अर्को निर्णय चाहिँ काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र सबै जिल्लामा र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुबाहेक सार्वजनिक यातायात चालक सहित सीट क्षमताको बढीमा पचास प्रतिशत यात्रु रहने गरी एक पंक्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना मात्रै राख्ने सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सवारी साधन चालक बाहेक थप दुईजना र एकै परिवारको भए बढीमा पाँच वर्षसम्मको बालबालिका चाहिँ त्यसमा जोडिएर दुईजना बाहेक पाँच वर्ष मुनिको बालबालिका जो काखमा बस्ने बालबालिका हुन्छन् उनीहरूलाई चाहिँ अनुमति दिने गरी यो जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने चाहे स्वदेशी हुन् चाहे विदेशी हुन् हामीले कुनै दुर्भाव फैलाउने गरी चरित्र हत्या गर्ने गरी मान मर्यादालाई नै आँच पुर्याउने गरी प्रतिष्ठा घटाउने गरी गरिएका सञ्चार माध्यमका समाचारहरू विश्लेषणहरूको सरकारले भर्सना गर्छ सरकारले मिडियालाई प्रतिबन्ध लगाउनुभन्दा मिडिया आफू अनुशासनमा बसोस् र उसले चाहिँ स्वस्थ समाचारहरू सही समाचार, समाचार मात्रै सम्प्रेषण गरोस् भन्ने हुन्छ यो कुरामा हामीले कुटनैतिक माध्यमको पनि परिचालन गर्नुपर्ने हुन्छ र अस्वस्थ्य र रा, हाम्रो राष्ट्र राष्ट्रियता हाम्रो सार्वभौमिकता र नेपालीहरूको स्वाभिमानलाई आँच पुर्याउने किसिमका समाचारहरू सम्प्रेषण नगर्न हामी अनुरोध पनि गर्छौँ सबै मिडियाहरूलाई त्यो मानेमा मैं अरू छिमेकी मुलुकका मिडियाहरू पनि पर्छन् यसको पछाडि अब हामीले कानुनी उपचार खोज्नुपर्ने कुराहरू पनि हुन्छन् राजनीतिक र रोकिएको छ के के बन्द गरिएको छ भन्ने लिस्टभित्र चाहिँ त्यो निषेधित कुराहरूको लिस्टमा केही कुराहरू झिकिएको छ त्यसमा चाहिँ काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सवारी साधन बाहेकका अरू चाहिँ अन्तर जिल्ला चल्ने सवारी साधन र लामो दूरीका सवारी साधन चाहिँ चल्न नदिने तर काठमाडौँ उपत्यकाको तिन जिल्ला र अरू उपत्यका बाहिर जिल्लाभित्र चाहिँ सार्वजनिक सवारीका साधनहरू चल्न दिने भन्ने यो निर्णय हो त्यसपछि आदेश त्यो आदेशको दफा दुईको खण्ड छको सट्टा अर्को एउटा निर्णय भएको छ त्यो भनेको काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सवारी साधन चालक बाहेक थप दुईजना र एकै परिवारको भए बढीमा पाँच वर्षसम्मको बालबालिका चाहिँ त्यसमा जोडिएर दुईजना बाहेक पाँच वर्ष मुनिको बालबालिका जो काखमा बस्ने बालबालिका हुन्छन् उनीहरूलाई चाहिँ अनुमति दिने गरी यो जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने यो र चाहिँ त्यो चाहिँ मोटरसाइकल समेत निजी सवारी साधन र मोटरसाइकल चाहिँ त्यो चालक समेत बाहेक दुईजना र परिवारको बच्चाहरू भए पाँच वर्ष मुनिको भए त्यसै अनुसार चल्न दिने हो यो विषय त्यसपछि अर्को एउटा निर्णय भएको छ त्यही आदेशको खण्ड छ पछिकोमा थप गर्ने भनिएको छ काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने ट्याक्सी चालक बाहेक बढीमा दुईजनासम्म र परिवारभित्रको भए पाँच वर्ष मुनिको बालबालिका समेत सवार हुने गरी त्यो ट्याक्सी पनि चल्न दिने भन्ने निर्णय भएको छ त्यसै गरी अर्को निर्णय चाहिँ काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र सबै जिल्लामा र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुबाहेक सार्वजनिक यातायात चालकसहित सिट क्षमताको बढीमा पचास प्रतिशत यात्रु रहने गरी एक पङ्क्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना मात्रै राख्ने सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने सवारी साधनमा यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्ने चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क भाइजर र पन्जा लगाउने सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा एक करोड एक्काइस लाख सत्तरी हजार आठ सय पैँतालिसजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने पाँच लाख बाहन्न हजार एक सय उनातिसजना व्यक्तिको निधन भइसकेको छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन साक सदस्य देश नेपाल तुलना गरे नेपाल पीसीआर टेस्ट करने मूलुक में अफगानिस्तान बांग्लादेश श्रीलंका पाकिस्तान रारतभि रहें तस्त कोविड नाइन्टीन बाट प्रत्येक दस लाख में मृत्यु होने बांग्लादेश भारत मालदीव्स अफगानिस्तान रानभ कम रह अब आजको प्रयोगशालाको विवरणतिर लागौँ विगत चौबिस घन्टामा हाम्रा पच्चिसवटा प्रयोगशालामा चार हजार पाँच सय अठासीजनाको रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या घटेर चौबिस हजार चार सय पच्चिस भएको छ आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरू एक्टिभ केसको सङ्ख्या आठ हजार छ सय पाँच छ कोविड उन्नाइसबाट सङ्क्रमण मुक्त भई चौबिस घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक सय उनाचालिसजना हुनुहुन्छ र जम्मा सात हजार आठ सय एकानब्बेजना डिस्चार्ज हुनुभएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अहरात्र खटिनुभएका चिकित्सक स्वास्थ्यकर्मी नर्सेज र अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ अब विस्तृतमा म विवरण प्रस्तुत गर्न चाहन्छु र हाम्रो स्वास्थ्य एप हाम्रो वेबसाइट र भाइबर ग्रुप यथावत सञ्चालनमा छ दुईवटा कल सेन्टरबाट एक हजार चौतिस व्यक्तिहरूले सेवा प्राप्त गर्नुभएको छ अब म प्रयोगशाला अनुसार रियल टाइम पिसिआर पोजिटिभ केसहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका एकजना र झापाका एकजना गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका दुईजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका दुईजना र सिराहाका चारजना हुनुहुन्छ यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा दारचुला का एकजना डोटी का दुईजना कांडकोट का एकजना रलाई का हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुआ रोग अस्पताल प्रयोगशाला टेकु में काठमांडू का एकजना हो भरतपुर अस्पताल प्रयोगशाला चितौवन में चितौन का चारजना नौलपरासि पूर्व का हुनुहुन्छ हो रोग अनुसंधान तथा तालीम केन्द्र हेटौड़ा प्रयोगशाला में मकवानपुर का एक जना, वीर अस्पताल प्रयोगशाला में काठम्डू का जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज प्रयोगशाला में एक जना, काठम्ड का दुईजना रिन्धुपालचोक का एक एकजना हो प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा में बाग्लुंग दुईजना तनहु का एकजना री का दुईजना इस पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा गोर्खाका दुईजना कास्कीका पाँचजना सरी कास्कीका चारजना र लमजुङका पाँचजना हुनुहुन्छ भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका दुईजना र दाङका दुईजना हुनुहुन्छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका पाँचजना सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका तिनजना मुगुका दुईजना र सुर्खेतका अठारजना हुनुहुन्छ डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बजाङका सोह्रजना यसै गरी सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा अछामका चारजना बाजुराका दुईजना कञ्चनपुरका दुईजना र कैलालीका आठजना हुनुहुन्छ रज को जम्मा संक्रमित होने संख्या एक सय आठ रजसम को जम्मा सोलह हजार पांच सौ एकस प्रदेश वाइज विवरण प्रस्तुत करना चाहूँ क्वारेन्टीन में भैया व्यक्ति को संख्या भन्न गई रहू प्रदेश एकमा दुई हजार आठ सौ पचास दुईमा दुई हजार नौ सौ नब्बे बागमती प्रदेश में एक हजार नौ सौ सात गंडकी प्रदेश में चार हजार दुई पांच हजार दुई सय चालीस कर्णाली प्रदेश में एक हजार आठ सौ सा उन्सय सुदूरपश्चिम प्रदेश में पांच हजार दुई सय उन्नबे जम्मा चौबीस हजार चार सौ पच्चीस रक्रिय विवरण प्रस्तुत करू प्रदेश एकमा एक सौ छियानबे जना प्रदेश दुई में दुई हजार चौबीस जना बागमती प्रदेश में चार सौ उचाल उन्तीस जना गंडकी प्रदेश में आठ सय बैसठी जना प्रदेश पांच में एक हजार सात सौ सत्ताइस जना कर्णाली प्रदेश में चार सौ पांच जनादूरपश्चिम प्रदेश में दुई हजार नौ सौ बैसठी जनाथ लाभगरी घर फर्किने जम्मा संख्या इस प्रकार प्रदेश एकमा पांच सौ तिरचालीस जना प्रदेश दुई में दुई हजार दुई जना बागमती प्रदेश दुई सय सतासी जना गी प्रदेशवा तीन सौ पचपन्न जना प्रदेश पांचवा दुई हजार दुई सय छियानबे जना कर्णाली प्रदेश एक हजार दुई सौ अड़तीस जना रूरपशिम प्रदेशवा नौ सय अस गरी जम्मा सात हजार आठ सौ जना गरी घर फर्कन् आज को पोजिटिव विवरण प्रदेश एकमा जना प्रदेश दुईमा जना बागमती प्रदेश में जना गंडकी प्रदेश में अठारह जना प्रदेश पांच में जना कर्णाली प्रदेश में तेईस जना सुदूरपश्चिम प्रदेश में पैंतीस जना जम्मा एक सौ आठ जना र शून्य सङ्क्रमित भएका जिल्लाहरू कोरोना फ्री भएका जिल्लाहरू पाँचवटा छन् धनकुटा भोजपुर सोलुखुम्बु मुस्ताङ र हुम्ला र पाँच सयभन्दा बढी बिरामी रहेका सङ्क्रमितहरू भएका जिल्लाहरू छवटा छन् महोत्तरी रौतहट पाल्पा अछाम कैलाली र बाजुरा छन् अब यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु धेरै जिल्लाहरूमा क्वारेन्टिनको सङ्ख्या आइसोलेसनमा बस्नेको सङ्ख्या दिनानुदिन घट्दै गएको छ त्यति मात्र नभई जिल्लामा सङ्क्रमितहरूको सङ्ख्या या बिरामीको सङ्ख्या शून्य भएको तथ्य पनि हामीसँग छ कोरोना सङ्क्रमितको लडाइँमा बिस्तारै लड्न सफल हुँदै गएकोमा तपाईँ तपाईँका परिवार र तैक तो सेवा व्यवस्थापनको को खटिनु में खटि सबै बधाई तथा धन्यवाद का पात्र कोरोना संक्रमण घट्द जनजीवन सामान्यकरणतिर जान थालेको में मा सतर्कता कम हुँदै गएको भेड़भाड़ बढ्दै गएको र संवेदनशील ठाउँहरूमा में आवत जावत थालेको जस्ते ससाना टेम्पो रड़ी मफत सीमापर करने को संख्या बढ़ते गई स्वास्थ्य मंत्रालय चिंत कोरोना संक्रमित को संख्या घट् क्वारेन्टीन रईसोलेसन में बस्ने बिरामी संक्रमित को संख्या कोरोना संक्रमण को, को जोखिम घट् यो उक्त ठाव में गुस्कल व्यवस्थापन बोर्डरमा गरिएको जाबत को, को कडाई गरेका कामहरूले स्वास्थ्यका संयन्त्रले राम्रोसँग काम गरेको मात्र नभई तपाईँहरूको हरेक व्यक्तिले कोरोना र सरी कोरोना रोकथामका लागि अपनाउनु भएको उपायहरू जस्तै एकअर्का बिचमा कम्तीमा दुई मिटर टाढा बस्नु घर निस्किँदा मास्कको उचित प्रयोग गर्नु र बेला बेलामा मिची मिची साबुन पानी ले हाथ धुन जिस एसएमएस भो पालना करने जस्ता असल व्यवहार व्यवहार परिणाम हो कोरोना संक्रमित संख्या कम भे यदि हमीर यी असल व्यवहार निरंतरता नदिने होने हमी आप को भयानक स्थिति निम्त्या सकता कोरोना रोकथाम का उपाय निरन्तरहरूलाई निरन्तरता दिन जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ र यसको साथसाथै म अर्को पनि अनुरोध गर्न चाहन्छु तपाईँहरू तपाईँहरूका परिवारजनहरू जो कोरोना सङ्क्रमित हुनुहुन्छ अस्पतालमा भर्ना हुनुभएको छ आइसियुमा उपचार गरिरहनु भएको छ उहाँहरूलाई उपचार गर्ने डाक्टर नर्स र अन्य स्वास्थ्य कर्मीहरू दिनमा आठ घन्टा बाह्र घन्टा पिपिई लगाएर दिसा पिसाब समेत गर्न ननिस्की समेत लगाएर सेवा दिइरहनु भएको छ उहाँहरूले गर्ने सेवाको उच्च मूल्याङ्कन गर्न उहाँहरूलाई सहयोग गर्न र सङ्क्रमण फैलाउने काममा सरिक नहुन सम्पूर्ण जनसमुदायमा हामी हार्दिक अनुरोध गर्दछौँ र अर्को पनि कुरा म यहाँ भन्न चाहन्छु सङ्क्रमण मुक्त भई घर फर्किनु भनेको राम्रो कुरा हो यसरी घरमा फर्किएका मानिसहरूलाई घरमा दुर्व्यवहार गर्ने कोरोना नेगेटिभ भइसकेपछि पनि हेला होचो गर्ने र समाजले बहिष्कार गर्ने र फेरि आइसोलेसन सेन्टरमै फर्काउने फर्काएको भन्ने सूचना प्राप्त भएकोले त्यस्तो नगर्न नगर्नुहुन सम्पूर्ण जनप्रतिनिधिहरू पालिकाहरू जिल्ला र प्रदेश स्तरका सबै चाहिँ सम्बन्ध सम्बद्ध सबैमा यस्तो नगर्नुहुन हामी अनुरोध गर्दछौँ र अर्को पनि एउटा काठमाडौँमा एउटा हल्ला भइरहेको छ त्यसको बारेमा पनि थोरै म खण्डन गर्न चाहन्छु केही प्रयोगशालामा शत प्रतिशत पोजिटिभ आएको भन्ने विवरण दिएर गरिएका कमेन्टहरूमा सत्यता नभएको म अनुरोध गर्न चाहन्छु रिपोर्टहरू दिँदा एक दिन सबै नेगेटिभको रिपोर्ट दिने र अर्को दिन पोजिटिभको दिने पनि परेको छ कतिवटा ल्याबमा र यसलाई चाहिँ दुई तिन दिनको एकमुष्ट गरी त्यही अनुसार चाहिँ हुन म अनुरोध गर्दछु र फेरि पनि अन्त्यमा सामाजिक भौतिक दूरी कायम कर मस्क को प्रयोग राई साबुन पानी हाथ मिची मिचीमिची धुन संभव नए में सैनिटाइजर यूज अनुरोध करते